सुदूरपश्चिम होइन अब सुन्दर पश्चिम भन्नुपर्छ। सम्भावनाको खानी हो स्वर्गसरी बन्नुपर्छ। दर्शकवृन्द नमस्कार, म राजेन्द्र थापा। कार्यक्रम नमस्ते सुदूरपश्चिममा आज पनि तपाईँहरूलाई स्वागत छ। सुदूरपश्चिमका लागि आज पनि एक नयाँ प्रस्तुति लिएर म यहाँ माझ आएको छु। यस भागमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हरेक आइतबार बेलुकी 8:45 देखि 9:15 एनटिभी प्लसबाट प्रसारण हुने यस कार्यक्रमले नेपालको सुदूरपश्चिम विकास क्षेत्रका अनेक सम्भावनालाई उजागर गर्दै आइरहेको छ। सुदूरपश्चिम क्षेत्रलाई राज्यले उपेक्षित गरे पनि भौगोलिक बनावटले गर्दा त्यति सम्भावनाको खानी पनि रहेको छ भन्ने यथार्थ यस कार्यक्रमले सबैका सामु छर्लङ्ग पार्ने जमर्को गरेको छ। यिनै सम्भावनालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा उजागर गर्दै हामी आइरहेका छौँ। यस क्षेत्रको विकासका लागि प्रशस्त मार्ग बन्न सकोस् भन्ने हाम्रो यात्रा जारी छ। आज हामी सुदूरपश्चिम नेपालको प्राकृतिक सौन्दर्यताको धनी बझाङ जिल्लाको केही रमणीय दृश्य लिएर तपाईँहरू सामु प्रस्तुत गर्दैछौँ। यो जिल्ला सैपाल हिमाल, खप्तड क्षेत्र, सुर्माताल, ऋषिकुण्ड झरना लगायत विभिन्न ऐतिहासिक महत्त्व, देवल तथा मन्दिरका साथै पुरातात्विक र पर्यटकीय स्थलले भरिभराउ छ। यो क्षेत्र नेपालमा आधुनिक शिक्षाले ज्योति बाल्ने बझाङ्गी राजा जय पृथ्वीबहादुर सिंह पनि यस जिल्लाबाटै उदाएका हुन्। पुराणमा उल्लेख गरिएका केही वस्तुको निशानी पनि यस जिल्लामा देख्न पाइन्छ। बझाङ जिल्ला नेपालको इतिहासमा एक महत्त्वपूर्ण स्थान राख्ने जिल्ला हो। त्यति मात्र नभई आदिम कालमा आफ्नो मनलाई शान्त पार्न र तपस्या गरेर शक्ति प्राप्त गर्न पनि ऋषि मुनिहरू यसै क्षेत्रमा आउने गरेको किम्वदन्ती यस जिल्लामा पाइन्छ। सुदूरपश्चिमको सेती अञ्चलको पहाडी जिल्ला बझाङ राज्यका पूर्वाधारले जति विकट मानिन्छ, भौगोलिक बनावट र परिदृश्यले त्यति नै सुन्दर र शालीन मानिन्छ। आध्यात्मिक कोणबाट हेर्दा यो क्षेत्र धरतीको स्वर्ग नै हो। यहाँका विभिन्न प्राकृतिक दृश्यहरूले स्वदेशी मात्र नभई विदेशीहरूलाई समेत लोभ्याउने गर्दछ। जिल्लाको सदरमुकाम चैनपुरमा केही भौतिक पूर्वाधारहरू भए पनि अन्य स्थानहरूमा भने त्यति भौतिक पूर्वाधारहरू निर्माण भएको देखिँदैन। वातावरणका हिसाबले पनि अति उपयुक्त मानिने यस क्षेत्रमा आदिम कालमा ऋषि मुनिहरूले तपस्या गर्दै आएको कहावत अहिले पनि ताजै छ। उत्तरमा रहेको हिमालय र दक्षिणमा रहेका पहाडका डाँडा काँडाले यहाँको मनोरम दृश्यलाई झल्काइरहेको हुन्छ। राजेन्द्र लक्ष्मीको नायककालमा सरदार अमरसिंह थापाको नेतृत्वमा आएको फौजले नेपाल राज्यमा समाहित गरेको यस जिल्लाले शिक्षा क्षेत्रका उदयमान तारा जय पृथ्वीबहादुर सिंहलाई जन्माएको थियो। अहिलेको नेपाली शिक्षाको योगदान तिनै जय पृथ्वीबहादुर सिंहलाई नै जान्छ। यस जिल्लामा रहेको ताल सुर्माताल, विभिन्न मठ मन्दिर र देवालयहरूले यस क्षेत्रलाई निकै उचाइमा पुर्याएका छन्। ऐतिहासिक र पुरातात्विक दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिने यस जिल्लामा ती सम्पदाहरूको संरक्षणमा स्थानीय बासिन्दाहरू आफै जुटेका छन्। गरे के हुँदैन र भन्ने यस भेगका पौरखी मानिसहरूको मेहनतले यस जिल्लामा विभिन्न प्रकारका अन्नको उत्पादन हुने गरेको छ। सदरमुकाम चैनपुरसम्म मोटर बाटो पुगेपछि यातायातका सवारी साधनहरू निर्बाध रूपले चलिरहेका छन् भने हवाई मार्गबाट आउनेहरूका लागि विमानस्थल पनि छ। यहाँबाट नजिकै रहेको खप्तड क्षेत्रमा पनि
यस जिल्लाको केही भूभागहरू पर्ने गर्दछ। यहाँ आउने पर्यटकहरूका लागि असाध्य पर्यटन क्षेत्र अँगालेर राखेको यस जिल्लामा हिमालयले सबैलाई हाँसेर स्वागत गरे झैं लाग्दछ। त्यसैले अन्य भौतिक पूर्वाधारहरूले पछाडि रहे पनि पुरातात्विक र प्राकृतिक वस्तु तथा दृश्यले सजिसजाउ रहेको यो जिल्ला एकपटक सबैले हेर्नै पर्ने देखिन्छ। आदिम कालमा नेपालको अस्तित्व यहाँ नरहे पनि यहाँको आफ्नै अस्तित्व रहेको पाइन्छ। कहिले डोटी प्रदेश त कहिले कर्णाली प्रदेशको स्वामित्वमा रहेको यस क्षेत्रको आफ्नै स्वामित्वमा सिंहवंशी क्षेत्रीहरूको राज्य रहेको इतिहास छ। सत्ययुगमा भगवान शिवले सतीदेवीको लास बोकेर यही बाटो हिँडेको उदाहरण यहाँका बुढापाकाहरूले दिने गरेका छन्। यति मात्र नभई द्वापर युगमा वनवासी भएका पाण्डवहरूले वनवास र अधिकांश समय गुप्तवासमा पनि यही भेगमा बिताएको भन्ने किम्वदन्ती यहाँ पाइन्छ। यहाँका अधिकांश देवालयहरूले पनि यस कुरालाई पुष्टि हुने सङ्केत गर्दछन्। आदिम कालदेखि नै पर्यटनका लागि योग्य रहेको यस क्षेत्रमा विभिन्न खाले देवालयहरूको कथाको रूपमा इतिहास बन्न गएको छ। पर्यटकीय दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिएका ती धार्मिक स्थलहरूको संरक्षण र सम्वर्धनका लागि पनि स्थानीयवासीहरू हातेमालो गर्दै अगाडि बढिरहेका छन्। यहाँका विभिन्न मन्दिर देवालयहरूमा प्रमुख गरी देवलबास 9 मा रहेको देवालय हो। यहाँको वरिपरि ससाना अन्य पुराना मन्दिरहरू पनि छन्। स्थानीयवासीका अनुसार यहाँ असोज र चैत्र अष्टमीमा ठुलो मेला लाग्दछ र पूजाआजा गर्ने गरिन्छ। यो देवालयको निर्माण कहिले भएको हो भन्ने स्थानीयवासीहरूमा केवल किम्वदन्ती मात्र रहेको छ। पहिले कर्णाली प्रदेश अन्तर्गत छँदा जुम्लाका महाराजाले स्थापना गर्न लगाएको भन्ने किम्वदन्ती अनुसार नै स्थानीय स्तरमा जुम्ली महाराजले बनाएको भन्ने प्रचलन छ। कथा जे भए पनि यस मन्दिरमा विशेष गरी शिव पार्वती गणेश हनुमान दत्तात्रेय र विष्णु तथा लक्ष्मीको पनि पूजा गरिने स्थानीयवासीहरू बताउँछन्। पहाडी क्षेत्रमा बढी जसो शिवालय र देवालयहरू रहने भएकाले यसबाट यो पनि अछुतो रहन सक्दैन। त्यस्तै अर्को प्रसिद्ध तथा चमत्कारी दृश्य देखिने ऋषिकुण्ड दह हो। यस कुण्डमा प्राचीन कालमा यज्ञ हवन हुने कथन छ। पुराणमा लेखिए झैं वर्तमान युगमा अपत्यारिलो लाग्ने दृश्य यहाँ आफ्नै आँखा अगाडि देख्न पाइन्छ। दैत्यहरूको आक्रमण हुने सम्भावनाबाट जोगिनका निम्ति पनि यस स्थानमा उहिले ऋषिमुनि तथा देवताहरूले यज्ञ हवन गरिने भएकाले यसलाई ऋषिकुण्ड भनिने गरेको पाइन्छ। चट्टानी गुफामा रहेको यस कुण्डको बाहिर अहिले शिव मन्दिर छ भने भित्रपट्टि अनेक थरीका दृश्यहरू देखिन्छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा त के छ भने गाईको थुन आकारको एक चट्टानमा 4वटा थुनबाट दुध आउँथ्यो, तर बिस्तारै अन्य 3 थुनहरू विलय भएको र अहिले एउटा मात्र देखिने र त्यसैबाट दुध निस्कने गरेको बताउँछन्। अहिलेको विज्ञानलाई नै खोजीको विषय बन्ने यस दृश्यलाई कतिपय बुढापाकाले ऋषिहरूको यज्ञमा कामधेनु गाईले दुध चढाउने गरेको पनि भन्ने गरेका छन्। स्वच्छ शान्त र रमणीय वातावरणको साथ रुफटप फ्यामिली रेस्टुरेन्ट भएको एसी युक्त नापानी रेस्टुरेन्ट, विभिन्न देशका परिकारहरूको स्वाद लिन सकिने भिभिआइपी रूमको साथ सुविधा सम्पन्न बेडरूम, पार्किङको राम्रो व्यवस्था भएको होटल डेभोटी, सुदूरपश्चिमको मुटु धनगढी 5 हसनपुरमा अवस्थित होटल डेभोटी। फोन नम्बर 091521618 523918, फ्याक्स नम्बर 091524409। सबैको रोजाई सबैको विश्वासिलो एक मात्र सोनालिका ट्र्याक्टर्स, सुदूरपश्चिमका लागि अधिकृत विक्रेता
समामा इन्टरनेसनल प्राली र राप्ती अञ्चल घोराहीका लागि किसान ट्रेनिङ कन्सन घोराही दाङ, साथै महिन्द्राको मिनी बस तथा लाइट भेहिकल्सका लागि सुदूरपश्चिमको अधिकृत विक्रेता किसान ट्रेनिङ धनगढी चौराहा। फोन नम्बर 091-521-242। सीएम मेसिनद्वारा हाड जोर्नीको सर्जरी गरिने अनुभवी चिकित्सक र पर्याप्त स्रोत साधन भएको एम्बुलेन्स लगायतका आकस्मिक सेवा सुविधायुक्त 24 घण्टा यहाँहरूको सेवाका लागि पद्मा अस्पताल प्राली, अत्तरिया चोक, कैलाली। फोन 091-550-355 550-798। पर्यटन वर्ष 2011लाई सफल पार्न तपाईको सेवाका लागि सधैँ समर्पित होटल साथी। अत्याधुनिक सुविधा सम्पन्न भएको भिभिआइपी रुमको साथै नेपाली, इन्डियन, चाइनिज लगायतका विभिन्न देशका स्वादिष्ट परिकारका साथमा फ्यामिली रेस्टुरेन्ट, एसीयुक्त आकर्षक सेमिनार हल लगायत सुविधा सम्पन्न होटल साथी, एलएन चोक, धनगढी। फोन नम्बर 091-523-488 521-350। पश्चिम नेपालको गौरव सुदूर सन्देश राष्ट्रिय दैनिक। यस कार्यक्रमका प्रायोजक होटल नेहोती। दर्शकवृन्द, यो त भयो यहाँका केही देवल र प्राचीन अनौठा दृश्य बोकेको धार्मिक विषयवस्तुको यी अनौठा विषयवस्तुहरू पनि पर्यटकका लागि मात्र नभई विज्ञानलाई नै चुनौती दिने खालका हो। यदि यी विषयवस्तु उठान गर्न सकिएका राज्यका लागि आम्दानी स्रोत यी विषयवस्तु नै बन्न सक्छ। यस्ता दुर्लभ गुफा र ऐतिहासिक तथा पौराणिक महत्त्व बोकेका तमाम दृश्यहरू हामी भेट्न सक्छौँ। आउनुहोस् अब चर्चा गरौँ सैपाल हिमाल सहित यहाँका भूखण्डको बारेमा। बझाङ जिल्लाको प्रवेशसँगै टाढाबाट देखिने हिमाल हो सैपाल हिमाल। यस हिमालले बझाङ जिल्लालाई नै आफ्नो काखमा लिएझै लाग्दछ। विभिन्न पहाडी श्रृङ्खलाको बीचमा रहेको यस हिमालको महत्त्व निकै छ। धार्मिक ग्रन्थमा मधुकैटभ दानवको हड्डीबाट पहाडको निर्माण भएको भनिएको छ भने वैज्ञानिकहरूले सूर्यको टुक्राबाट पृथ्वी भए पनि जलमग्न पृथ्वीमा ज्वालामुखी र प्रसरले उठेका भूभाग नै पहाड बन्न गएको बताइएको छ। तिनै पहाडमा हिउँ जम्ने हुनाले हिमालय भनिएको हो। जसरी निर्माण भएको भए पनि यी हिमालयले कुनै देश विशेषको मात्र नभई समग्र धरतीकै सुन्दरता बढाएका हुन्छन्। बझाङ जिल्लाको मात्र नभई सुदूरपश्चिमको अति महत्त्वपूर्ण हिमाल हो सैपाल हिमाल। समुद्री सतहबाट 7032 मिटरको उचाइमा रहेको यो हिमाल सुदूरपश्चिमको मुकुट नै रहेको छ। सेताम्य देखिने यस हिमाललाई निहालेर हेर्ने हो भने यसले सबैलाई आफैतिर आकर्षित गरेको देखिन्छ। हिमालयका अग्ला चुचुराले नेपालीहरूलाई मात्र नभई विदेशी पर्यटक रूपी पाहुनाहरूलाई आफ्नो गोदमा बोलाइरहेको देखिन्छ। हिमालय हिमालको राज्य रहेको नेपालमा यस्ता प्राकृतिक सम्पदाको सही सदुपयोग गरिने हो भने पनि राज्यको आर्थिक विकासमा निकै टेवा पुर्याउने देखिन्छ। हिमाललाई पछ्याउने क्रममा यहाँको स्थानीय बाटामा पंक्तिबद्ध फुलेका फूलहरूले यहाँ पुग्ने जो कोहीको मनलाई लोभ्याउने गर्दछ। हिँड्ने बाटोको वरिपरि रङ्गी बिरङ्गी फूलहरू आफै पंक्तिबद्ध भएर अवलोकनकर्ता र पर्यटकहरूलाई स्वागत गर्दै आमन्त्रित गरिरहेका हुन्छन्। नेपाल एकीकरणदेखि नै यसरी हाँसिरहेका यी पुष्पहरूले मानव एकताको सन्देश पनि दिइरहेका हुन्छन्। पहाडको अनेक उकाली ओह्राली गर्दै त्यहाँ पुगेका मानिसहरूलाई
सान्त्वना दिँदै आफ्नो मन्द मुस्कानबाट थकाइलाई भुलाउन प्रयत्नशील यी फुलहरूले साँच्चीकै जन्नत वा स्वर्गको परिचय दिन्छन्। मानौ पुराणमा भनिए झैँ इन्द्रको अलकापुरीको प्रवेश मार्गमा सजावट गर्दै राखिएका अनमोल सम्पदाहरू हुन्। यस्तै गद्राए गाविसमा रहेको गोर्खाली झरनाले कसको मन तान्दैन र? पर्यटकका लागि त आकर्षणको केन्द्र नै मानिने यस झरनालाई निहाल्ने हो भने दुःख र कष्ट सबै बिर्साउने गर्दछ। प्रकृतिको काखमा बजाङमा रहेको यस झरनाले आदिम कालमा गन्धर्वहरूले पनि यसमा रमाएर दुःख बिर्सने गरेका थिए कि भन्ने भान गराउँछ। चैनपुरमा अहिले पछिल्लो समयमा आवागमनको लागि मोटर बाटो पुगेपछि बस गाडीमा यात्रा गर्न सकिन्छ। पछिल्लो समयमा यात्रा सहज भए पनि त्यत्तिकै जोखिमपूर्ण पनि छ। तर मोटर बाटोको निर्माण नहुँदा सदरमुकाम पुग्नको लागि पैदल मार्ग र हवाई मार्ग नै रहेको थियो। हवाई मार्गबाट चैनपुर जानेको पनि कमी नभएको होइन। पहाडी भेगमा भए पनि यो बजार निकै रमणीय नै देखिन्छ। सुन्दरताको धनी यस जिल्लाको मुख्य आपूर्ति केन्द्रको रूपमा नै चैनपुर रहेको छ। ससाना जलविद्युतको उत्पादन गरेर आफ्नो गाउँलाई झिलिमिली पारेर यहाँका स्थानीय बासिन्दाहरूले अन्धकारलाई चिर्दै रात्रिलाई पनि अन्धकार मुक्त गरेका छन्। स्थानीय छन्ना क्षेत्रका बासिन्दाहरूले माइक्रो हाइड्रो पावरका रूपमा नाडी खोला गौरीघाट लघु जलविद्युत आयोजना 2065 सञ्चालनमा छ। माझीघाट छन्नाको सो लघु जलविद्युतले स्थानीय स्तरका 6वटा गाविसलाई विद्युत सेवा प्रदान गरेको छ। यस्ता तमाम खाले जलविद्युतको आयोजनाले सानै लगानीबाट पनि जनतालाई सेवा दिएर टेवा पुर्याउन सकिँदो रहेछ भन्ने उदाहरण देखाएको छ। पहाडी जिल्लाको काखमा यसरी निर्माण गरिएको जलविद्युत आयोजना अरूका लागि पनि विकासका लागि सन्देश दिने महत्त्वपूर्ण कडी भएको छ। नदी नालाको उपभोग गर्न हामीले यसरी नजानेका रहेछौँ जस्तो लाग्छ मलाई। यदि हामीले नदी नालाहरूलाई प्रयोग ल्याउन सक्यौँ भने हामी लोड सेडिङको मार्गमा पनि पढ्ने थिएनौँ, अनि भारतबाट पनि अनि हात थाप्ने काम हाम्रो हुन्थेन। र यो हामीले अनि यो यी नदी नालाको उपभोग गर्नु आवश्यक नै छ। जनचेतनाको कमी छ, अझै जनचेतना जाग्नु जरुरी छ। गाविस भन्दा पनि वडामा बाँकी छ हाम्रो। त्यसैले अब यो छन्नाको जलस्रोतको अलि तमाम खोला नालाहरू बगेका हुँदा त्यसैले जलस्रोतको अलि प्रभाव अनि राम्रै हुनाले त्यसैले हाम्रो बत्ती अहिले बलिरहेको छ। बत्तीका साथसाथै अन्य हाम्रो जे अन्य कल कारखानाहरू पनि त्यहाँ भइदियो भने जहाँ कि अब पिसाई कुटाई अनि अब मिल जस्ता अन्य उद्योगहरू पनि यस्तो चलिदियो भने अझै जनताहरूलाई अझै सुविस्ता हुन्थ्यो। स्वस्थ, शान्त र रमणीय वातावरणको साथ रुफटप फ्यामिली रेस्टुरेन्ट भएको एसी युक्त नापानी रेस्टुरेन्ट। विभिन्न देशका परिकारहरूको स्वाद लिन सकिने भिभिआइपी रूमको साथ सुविधा सम्पन्न बेडरूम, पार्किङको राम्रो व्यवस्था भएको होटल डेभोटी। सुदूरपश्चिमको मुटु धनगढी 5 हसनपुरमा अवस्थित होटल डेभोटी। फोन नम्बर 091521618 523918, फ्याक्स नम्बर 091524409। सबैको रोजाई, सबैको विश्वासिलो एक मात्र सोनालिका ट्र्याक्टर्स। सुदूरपश्चिमका लागि अधिकृत विक्रेता समामा इन्टरनेसनल प्राली र राप्ती अञ्चल घोराईका लागि किसान टेक्निकल्सन घोराही दाङ, साथै महिन्द्राको मिनी बस तथा लाइट भेकल्सका लागि सुदूरपश्चिमको अधिकृत विक्रेता किसान ट्रेनिङ धनगढी चौराहा। फोन नम्बर 091 521 242।
सीएम मेसिनद्वारा हाड जोर्नीको सर्जरी गरिने अनुभवी चिकित्सक र पर्याप्त स्रोत साधन भएको एम्बुलेन्स लगायतका आकस्मिक सेवा सुविधायुक्त 24 घण्टा यहाँहरूको सेवाका लागि पद्मा अस्पताल प्राली अत्तरिया चोक कैलाली। फोन 091 550 355 550 798। अत्याधुनिक किचनको साथमा चाइनिज, इन्डियन, नेवारी खाना, रूफटप गार्डन, एसीयुक्त रुम, हाइजेनिक वातावरण भएको अमेरिकन म्यानेजमेन्टका साथ बेल्स क्याफे, नयाँ बजार धनगढी। फोन नम्बर 091 521 588। पर्यटन वर्ष 2011लाई सफल पार्न तपाईको सेवाका लागि सधैँ समर्पित होटल साथी। अत्याधुनिक सुविधा सम्पन्न भएको भिभिआइपी रुमको साथै नेपाली, इन्डियन, चाइनिज लगायतका विभिन्न देशका स्वादिष्ट परिकारका साथमा फ्यामिली रेस्टुरेन्ट, एसीयुक्त आकर्षक सेमिनार हल लगायत सुविधा सम्पन्न होटल साथी, एलएन चोक धनगढी। फोन नम्बर 091 523 488 521 350। इस कार्यक्रम का प्रायोजक होटल नेहोती। यस्ता तमाम दृश्यले सुदूरपश्चिमको पहाडी जिल्ला बझाङ प्राकृतिक सम्पदाले निकै धनी छ भन्ने कुरा सबैका सामु देखिएको छ। यी सम्भावना त हाम्रो क्यामेरामा देखिएका केही दृश्यहरू मात्र हुन्, तर यस्ता कतिपय दृश्यहरू छन् जहाँ अझै हामी पुग्न सकेका छैनौँ। यस्ता सम्पूर्ण सम्भावनाहरूको खोजी गरेर राज्यले दृष्टि पुर्याउने हो भने विकासका दृष्टिकोणले पनि स्वर्गभन्दा कुनै कम देखिँदैन सुदूरपश्चिम। चाहे ती प्राकृतिक सम्पदाको दृश्य अवलोकन गर्ने स्थलको निर्माण र पर्यटकहरूका लागि व्यवस्था किन नहोस्, स्थानीय स्तरमा पनि कतिपय कुराको जनचेतना जागे पनि सहरमुखी बन्दै जाने प्रवृत्तिले गर्दा पनि यस्ता महत्त्वपूर्ण क्षेत्रहरू ओझेल पर्दै गएका हुन्। स्थानीय बासिन्दाहरू भन्छन् योगी नरहरि नाथदेखि लिएर कतिपय ठुला मान्छेहरूले निकै कुरा गरे पनि यस क्षेत्रका पुरातात्विक महत्त्वका विषयहरूलाई संरक्षण र सम्वर्धनमा कसैले ध्यान दिएनन्। सुन्दर सुदूरपश्चिम भनेर जुन सुदूरपश्चिमले अगाडि सारेको छ नि, म त यसलाई सुन्दर सुदूरपश्चिम अझै सुन्दर बझाङ भनेर यसलाई गरेका छौँ, व्याख्या गर्ने गरेका छौँ। मैले यसलाई अगाडि ल्याउने गरेका छौँ। यहाँका विकासका सम्भावनाहरू थुप्रै छन्, तर यसको पहिचान हुन सकेको छैन। त्यसैले पर्यटन वर्ष 2011 पनि आइरहेको बेला हामीले बझाङको विकासका सम्भावनाहरूलाई अगाडि छाड्यो भने साँच्चीकै बझाङले केही पहिचान दिन सकोस्, केही विकासको एउटा मुक्ति लिन सकोस् भनेर हामीले यो जिल्लाको बझाङ जिल्लाको 2068 साल एउटा बझाङ महोत्सवको पनि बझाङ उद्योग ब्यान्ड सङ्घले यो अवधारणालाई अगाडि सारेको छ। सुदूरपश्चिममा 9वटा जिल्लामध्ये बझाङ जिल्ला यस्तो जिल्ला हो 6वटा जिल्लासँग टच भएको, एउटा चाइना देशसँग पनि टच भएको। नेपाल जडीबुटीको भण्डार हो भनेर भन्ने गरेको पनि छ। त्यसमध्ये बझाङ पनि एउटा जडीबुटीको भण्डार छ। त यहाँ पाइने जडीबुटीको सही पहिचान हुन सकेको छैन। अनि हिमालयहरू, सुरमा सरोवर, साइपाल हिमाल, माथि चाहिने उरै भन्ज्याङ, अब खप्तर त अब चारै जिल्लाको बिचमा पर्ने भएकोले अब खप्तर बझाङको मात्र हो भनेर भन्न सकिँदैन। समग्र रूपमा बझाङ बढी जग्गा हुन त खप्तरले बझाङलाई नै टच गरेका छ, बझाङकै एरियाभित्र पर्छ भने यस्ता खोलानालाहरू अब ऊर्जा सम्बन्धी भन्ने हो भने ऊर्जा उत्पादन गर्ने हो भने साँच्चै बझाङीहरूले जति खोलानाला बगेका छन् त्यो खोलाबाट हामीले ऊर्जा उत्पादन गर्ने हो भने हामीले अन्य व्यवसाय गर्नु कुनै आवश्यकता पनि छैन। हृदयमा दुखेको कुरा यही हाम्रो सुदूरपश्चिमबाट 3 जना प्रधानमन्त्री हुनुभयो, साँच्चीकै हो। तर जहाँसम्म स्थानीय मान्छे, जहाँसम्म सुदूरपश्चिमको जनताले यहाँको विकासको लागि उठ्दैन, चेतना आउँदैन, त्यहाँसम्म त्यो बाहिरको मान्छे अथवा पूर्वको मान्छे अथवा मध्यपश्चिमको मान्छे आएर यो सुदूरपश्चिमको विकास होला र गर्न सकला भन्न म सक्दिनँ। र जहाँसम्म सुदूरपश्चिमको जनताले सुन्दर सुदूरपश्चिम लेखेर मात्र हुने छैन। लेख्नको कारण के हो, किन हामीले सुन्दर सुदूरपश्चिम लेख्यौँ र यसपछि हामीले के काम गर्नुपर्छ भनेर हामी सुदूरपश्चिमको जनताले जहाँसम्म यो कुरालाई बुझेर हामी यो व्यवहारमा ल्याउँदैन त्यहाँसम्म यो सुदूरपश्चिमको विकास पनि हुँदैन। सायद यस क्षेत्रबाट राज्य सञ्चालन तहमा पुगे पनि कसैको आश्वासन बाहेक केही दिन नसकेको
गुनासो स्थानीयवासीको छ। उनीहरूले चुनावका बेला ठुला ठुला गफ दिने र राजनीतिक दलहरू पनि चुनाव सकेपछि ती आश्वासन पूरा गर्न त परै जाओस् कतिपयले मुखसम्म देखाउन नआएको बताउँछन् स्थानीयवासी। यस क्षेत्रको विकासका निम्ति राज्यको आँखा त एकीकरण देखिने नै पर्न नसकेको छ, तर सुदूरपश्चिमका नाममा राजधानीमै बसेर रकम कुम्ल्याउनुहरू पनि नभएका होइनन्। पर्यटकीय वर्ष झन्डै 1/3 समयसम्म बितिसक्दा पनि राज्यले कुनै कदम चालेको छैन। पर्यटन भित्राउन त्यसको व्यवस्थापन गर्न राज्य चुके पनि राज्य सञ्चालन दलहरू लापरवाही झैँ भएका छन् भन्ने व्यक्तिहरू आफै राजधानी केन्द्रित हुन थालेपछि पर्यटन वर्ष पनि ओझेलमा परेको छ। तर अब यहाँका जनता जाग्न जरुरी छ। सरकारको मुख ताकेर मात्र हुँदैन, गरे के हुँदैन भने झैँ अब सबैले सुदूरपश्चिमको विकासको लागि लाग्नुपर्छ। खालि सुदूरपश्चिममा जन्मिएर राजधानीमा रमाउनेहरूको भरोसा गर्नु हुँदैन भन्ने सम्पूर्ण सुदूरपश्चिमवासीको भनाइ छ। हवस् त आजको कार्यक्रम यति नै। अर्को साता नयाँ र यस्तै रोचक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म राजेन्द्र थापा लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला नमस्ते सुदूरपश्चिम मात्र नेपाल टेलिभिजन प्लसमा। नमस्कार।